परमेश्वरका दैनिक वचनहरू। बाइबल इस्राएलमा परमेश्वरले गर्नुभएको कार्यको ऐतिहासिक अभिलेख हो र यसले प्राचीन भविष्य वक्ताहरूको धेरै भविष्यवाणीका साथै त्यस समयमा उहाँको कार्यमा यहोवाले बोल्नुभएका केही वाणीहरूको अभिलेख राख्छ। यसैले सबै मानिसहरूले यस पुस्तकलाई पवित्र ठान्छन्, किनकि परमेश्वर पवित्र र महान हुनुहुन्छ। अवश्य नै यी सबै यहोवा प्रतिको तिनीहरूको श्रद्धा र परमेश्वर प्रतिको तिनीहरूको उपासनाको परिणाम हो। परमेश्वरका सृष्टिहरूले आफ्ना सृष्टिकर्ताको यति आदर गर्ने र प्रिय ठान्ने भएकाले मात्रै मानिसहरूले यो पुस्तकलाई यसरी उल्लेख गर्छन् र यस पुस्तकलाई स्वर्गीय पुस्तक भनी भन्ने मानिसहरू पनि छन्। वास्तवमा यो मानव अभिलेख मात्र हो। यो व्यक्तिगत तवरमा यहोवाले नामाकरण गर्नुभएको थिएन, न त यहोवाले यसको सृष्टिलाई व्यक्तिगत तवरमा अगुवाई नै गर्नुभयो। अर्को शब्दमा भन्दा यस पुस्तकको लेखक परमेश्वर होइन, तर मानिसहरू हुन्। पवित्र बाइबल केवल मानिसले यसलाई दिएको सम्मानजनक नाम मात्र हो। यो नामको बारेमा यहोवा र येशूले एक अर्कासँग छलफल गरेपछि निर्णय गरिएको थिएन। यो मानव विचारभन्दा बढी केही पनि होइन, किनकि यो पुस्तक यहोवाले लेख्नु भएको थिएन, येशूले लेख्नु भएको हो भन्ने कुरा त परै जाओस्। यसको सट्टा यो धेरै प्राचीन भविष्य वक्ताहरू, प्रेरितहरू र द्रष्टाहरूले मानिसहरूका लागि दिएका विवरणहरू हुन्, जुन पछिल्ला पुस्ताले प्राचीन लेखहरूको पुस्तकमा सङ्कलित गरेका थिए, जुन विशेष गरी पवित्र देखिन्छ। अर्थात् यस्तो पुस्तक जसमा भविष्यका पुस्ताहरूले खोल्न पर्खिरहेका धेरै अतुलनीय र गहिरा रहस्यहरू समावेश छन् भन्ने तिनीहरूले विश्वास गर्छन्। त्यस्तै गरी मानिसहरू यो पुस्तक स्वर्गीय पुस्तक हो भनेर विश्वास गर्न अझ बढी चाहना गर्छन्। 4 सुसमाचार र प्रकाशको पुस्तकलाई यसमा जोडेपछि त यसप्रति मानिसहरूको दृष्टिकोण अरू कुनै पनि पुस्तकको भन्दा विशेष गरी फरक छ र कसैले पनि यो स्वर्गीय पुस्तक विच्छेदन गर्ने आँट गर्दैन, किनकि यो एकदम पवित्र छ। किन बाइबल पढ्ने बित्तिकै मानिसहरूले यसमा अभ्यास गर्ने उचित मार्गहरू पाउन सक्दछन्? किन तिनीहरूले बुझ्न नसक्ने धेरै कुरा तिनीहरूले प्राप्त गर्न सक्छन्? आज म बाइबललाई यस तरिकाले विच्छेदन गर्दैछु र यसको मतलब यो होइन कि म यसलाई घृणा गर्दछु वा म सन्दर्भको लागि रहेको यसको मूल्यलाई अस्वीकार गर्छु। म तँलाई अन्धकारमा राख्नबाट रोक्नको लागि तँलाई बाइबलको अन्तर्निहित मूल्य र उत्पत्तिबारे व्याख्या गर्दैछु र स्पष्ट पार्दैछु, किनभने मानिसहरूमा बाइबलको बारेमा अति धेरै दृष्टिकोणहरू छन् र तीमध्ये धेरै त गलत नै छन्। यस तरिकाले बाइबल पढ्दा उनीहरू के प्राप्त गर्नुपर्ने हो सो प्राप्त गर्नबाट उनीहरूलाई रोक्ने मात्र होइन, तर अझ महत्त्वपूर्ण कुरा के छ भने यसले मैले गर्न चाहेको काममा बाधा पुर्याउँछ। यसले भविष्यको कामलाई ठूलो हस्तक्षेप गर्दछ र लाभहरू होइन, केवल कमजोरीहरू प्रदान गर्दछ। तसर्थ मैले तँलाई सिकाइरहेको कुरा केवल बाइबलको सार र भित्री कथा मात्र हो। मैले तँलाई तैँले बाइबल पढ्नु हुँदैन वा तैँले यो मूल्यहीन छ भनेर घोषणा गर्दै जानुपर्छ भनिरहेको छैन, तर यो मात्र भनिरहेको छु कि तँसँग बाइबलको सही ज्ञान र दृष्टिकोण हुनुपर्छ। अत्यन्तै एकतर्फी नहौ। बाइबल मानिसहरूद्वारा लेखिएको एउटा इतिहासको पुस्तक भए तापनि यसमा प्राचीन सन्तहरू र भविष्य वक्ताहरूले परमेश्वरको सेवा गरेका थुप्रै सिद्धान्तहरू साथै परमेश्वरको सेवा गर्ने सम्बन्धमा भर्खरका प्रेरितहरूको अनुभवहरू पनि प्रस्तुत गरिएका छन्। ती सबैलाई
यी मानिसहरूले वास्तवमै देखेका र चिनेका थिए र यस युगका मानिसहरूलाई सही मार्ग खोजी गर्नुमा सन्दर्भको रूपमा त्यसले काम गर्न सक्छ। तसर्थ बाइबल पढ्दा मानिसहरूले जीवनका थुप्रै मार्गहरू पनि प्राप्त गर्न सक्दछन् जुन अरू पुस्तकहरूमा पाउन सकिँदैन। यी मार्गहरू विगतका भविष्यवक्ताहरू र प्रेरितहरूले युगहरूमा अनुभव गरेका पवित्र आत्माको काम बारेका जीवनका मार्गहरू हुन् र धेरैजसो वचनहरू मूल्यवान छन् र जसले मानिसहरूलाई चाहिने कुराहरू प्रदान गर्न सक्दछन्। तसर्थ सबै मानिसहरू बाइबल पढ्न मन पराउँछन्। बाइबलमा धेरै कुरा लुकेका छन्। तसर्थ महान आत्मिक व्यक्तित्वहरूको लेखहरूप्रति भन्दा यसप्रति व्यक्तिहरूको धारणा फरक छ। पुरानो र नयाँ युगमा यहोवा र येशूको सेवा गर्ने व्यक्तिहरूको अनुभव र ज्ञानहरूको अभिलेख र सङ्ग्रह नै बाइबल हो र पछि आउने पुस्ताहरूले यसबाट अभ्यास गर्न धेरै ज्ञान, प्रकाश र मार्गहरू प्राप्त गर्न सक्षम भएका छन्। बाइबल कुनै पनि महान आत्मिक व्यक्तित्वको लेखहरूभन्दा उच्च हुनुको कारण के हो भने उनीहरूका सबै लेखहरू बाइबलबाट लिइएको हो। उनीहरूका सबै अनुभवहरू बाइबलबाट आएका हुन् र ती सबैले बाइबलको व्याख्या गर्छन्। मानिसहरूले कुनै पनि महान आत्मिक व्यक्तित्वका पुस्तकहरूबाट प्रावधान प्राप्त गर्न सक्ने भए पनि उनीहरूले अझै बाइबललाई पुज्छन् किनकि यो उनीहरूका लागि महान र गहन देखिन्छ। बाइबलले पावलका पत्रहरू र पत्रुसका पत्रहरू जस्ता जीवनका वचनहरूका केही पुस्तकहरूलाई एकट्ठा गर्ने भए पनि र मानिसहरूलाई यी पुस्तकहरूले प्रावधान दिने र मद्दत गर्न सक्ने भए पनि यी पुस्तकहरू पुरानो भएका छन्। ती अझै पुरानै युगमा पर्छन् र ती जतिसुकै राम्रो भए पनि ती केवल एक अवधिको लागि उपयुक्त छन् र अनन्त छैनन् किनकि परमेश्वरको काम सधैँ विकास भइरहेको हुन्छ र यो केवल पावल र पत्रुसको समयमा रोकिन सक्दैन वा सधैँ अनुग्रहको युगमा रहन सक्दैन जुन युगमा येशूलाई क्रुसमा टाङ्गिएको थियो। त्यसैले यी पुस्तकहरू अनुग्रहको युगका लागि मात्र उपयुक्त छन्, आखिरी दिनहरूको राज्यको युगको लागि होइन। तिनीहरूले केवल अनुग्रहको युगका विश्वासीहरूका लागि प्रदान गर्न सक्छन्, राज्यको युगका सन्तहरूको लागि होइन र ती जतिसुकै राम्रो भए पनि ती अप्रचलित छन्। यहोवाले गर्नुभएको सृष्टिको काम वा इस्राएलमा उहाँले गर्नुभएको कार्य पनि यस्तै हो। यो काम जतिसुकै महान भए पनि यो अझै म्याद सकिएको नै हुने थियो र त्यो बितेर जाने समय आउने थियो। परमेश्वरको काम पनि यस्तै हो। यो महान छ तर यो समाप्त हुने समय आउने नै छ। यो सधैँ सृष्टिको कार्यको बीचमा रहन सक्दैन, न त क्रुशीकरणको बीचमा नै। क्रुशीकरणको काम जत्तिकै विश्वास लाग्दो भए तापनि शैतानलाई पराजित गर्न यो जतिसुकै प्रभावकारी भए तापनि आखिरमा काम भनेको काम नै हो र युगहरू पनि आखिर युगहरू नै हुन्। काम सधैँ उही जगमा रहन सक्दैन, न त समय कहिले परिवर्तन नहुने नै हुन्छ। किनकि सृष्टि थियो त्यसकारण आखिरी दिनहरू पनि हुनै पर्छ। यो अपरिहार्य छ। त्यसकारण आज नयाँ करारमा रहेका जीवनका वचनहरू, प्रेरितहरूका पत्रहरू र सुसमाचारका 4 पुस्तकहरू ऐतिहासिक पुस्तकहरू भएका छन्। तिनीहरू पुरानो पञ्चाङ्ग भएका छन् र कसरी पुरानो पञ्चाङ्गहरूले मानिसहरूलाई नयाँ युगमा प्रवेश गराउन सक्दछन्। यी पञ्चाङ्गहरू जीवन प्रदान गर्न जत्तिको सक्षम भए पनि मानिसहरूलाई क्रुसमा अगुवाई गर्न उनीहरू जत्तिको सक्षम भए पनि के तिनीहरू पुरानो भएका छैनन्? के तिनीहरू मूल्यविहीन छैनन् र?
यसैले म भन्छु, तैँले अन्धा भएर यी पञ्चाङ्गहरूमा विश्वास गर्नु हुँदैन। ती धेरै पुराना भइसकेका छन्। तिनीहरूले तँलाई नयाँ काममा ल्याउन सक्दैनन् र तिनीहरूले तँलाई बोझ मात्रै दिन सक्छन्। न त तिनले तँलाई नयाँ काममा र नयाँ प्रवेशमा ल्याउन नै सक्छन्, तर तिनले तँलाई पुरानो धार्मिक मण्डलीहरूमा लैजान्छन्। र यदि त्यसो भयो भने के त परमेश्वरप्रतिको तेरो विश्वासमा पछि हटिरहेको हुने थिएनस् र?